नमस्ते, तपाईलाई स्वागत छ अर्को नयाँ एपिसोडमा। आज मसँग हुनुहुन्छ श्रेया तुलाधर न्युयोर्कबाट। श्रेयाजी, तपाईलाई स्वागत छ। नमस्ते जग्गुदी, how are you doing? I'm good, thank you. आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईको व्यस्तताको कारणले। श्रेयाजी, तपाई के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हाम्रो सुनिरहनु भएको श्रोताहरूलाई भनिदिनु न त अहिले। हजुर। नमस्ते एभ्रिवान, मेरो नाम श्रेया तुलाधर हो। म अहिले मेडिकल पढिरहेको छु। म काठमाडौँमा जन्मेको थिएँ र 10 वर्षको उमेरमा चाहिँ मेरो प्यारेन्ट्सहरूसँग न्युयोर्क सिटीमा शिफ्ट भएको छु। म आफूलाई 1.5 generation immigrant भन्छु, and I'm so thrilled to share my stories. So thank you Jagudi for giving me this opportunity. जरुर, हामीलाई टाइम बनाइदिनु भएकोमा धन्यवाद। अनि यो 1.5 जेनेरेसन भनेको चाहिँ के हो त? मैले त अहिलेसम्म यो टर्म सुनेको पनि त्यति थिइनँ। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, डेड जेनेरेसन भनेको के हो त? भन्दैन त? Yes, so actually त्यो term 1.5 generation भनेको चाहिँ 1960s मा एउटा sociology professorले coin गरेको, and it basically explains एउटा generation जुन चाहिँ सानो बच्चामा चाहिँ आएर प्यारेन्ट्सहरूसँग अर्को कन्ट्रीमा शिफ्ट भएको र उनीहरू चाहिँ kind of sandwich between two cultures हुन्छ उनीहरू, हैन? अनि म चाहिँ आफूलाई 1.5 generation भन्न चाहन्छु किनभने म बच्चा बेलामै यही आएको थिएँ, तर मैले मेरो लाइफ नेपालमा भन्दा यहाँ बेसी हुर्केको भए पनि मलाई नेपालको सबै कुराहरू अझै याद छ। त्यहाँको घर छिमेकीहरू, त्यहाँको साथीभाइहरू, त्यहाँको चाडपर्वहरूमा सबै थाहा भएकोले चाहिँ आई थिङ्क म आफूलाई चाहिँ 1.5 जेनेरेसन भनेर कन्सिडर गर्छु। त्यो फिफ्थ ग्रेडमा हुनुहुन्थ्यो होला, फिफ्थ ग्रेडमा यहाँ सर्नुभयो नेपालबाट। यहाँ आउँदाखेरि त ह्युज कल्चरल सक पनि त भयो होला नि, डिफरेन्ट। अब नि काठमाडौँमा अब एउटै घरमा बसेको, अब यहाँ आएर यो अपार्टमेन्टमा एउटा न्युयोर्क भनेको त यस्तो क्राउडेड एज वेल एज संसारभरिको मान्छे आएको। कस्तो भएको थियो त्यतिखेर, के याद छ? Yeah, I mean, I think being a 1.5 generation immigrant comes like with its own challenges, its own rewards, हैन? अनि मलाई यस्तो भएको थियो कि एउटा जुन स्टुडेन्ट हुन्छ, रेगुलर स्टुडेन्टमा जुन प्रेसर हुन्छ, त्यो हामी 1.5 जेनेरेसन इमिग्रेन्ट्सहरूमा त्यो भन्दा चाहिँ अलिक धेरै नै हुँदो रहेछ भनेर फिल भएको थियो आउने बित्तिकै। बिकज हाम्रो मम ड्याडले सबै कुरा आफ्नो घर परिवार सबै छोडेर हाम्रो फ्युचर राम्रो होस् भनेर यहाँ आएको हुनाले चाहिँ हामीले अब मैले केही गर्नुपर्छ भनेर बच्चा बेलादेखि नै आउँदो रहेछ। अनि यहाँको स्कुलमा फेरि लाइफस्टाइल नै एकदम फरक छ नेपालभन्दा। सो त्यहाँ पनि लाइफस्टाइल एडजस्ट गर्नुपर्ने, अनि फेरि घरमा पनि आफ्नो धेरै अमेरिकन नहो है भन्नुहुन्छ होइन, अनि घरमा फेरि आफ्नो ट्रेडिसन्सहरू कायम राख्नुपर्ने, अनि कति कुरामा चाहिँ लाइक हाम्रो आइडेन्टिटी के हो भनेर नै कन्फ्युज हुन्छ क्या हामीलाई। बिकज अल अफ द टाइम्स अब इभन दो वी सेलिब्रेट एभ्री सिङ्गल नेपाली फेस्टिभल घरमा, होइन, मलाई सबै कुरा नेपाली कल्चरको बारेमा डिपली थाहा हुँदैन, तर फेरि अमेरिकन सोसाइटीमा चाहिँ साथीहरूको घर छिर्दाखेरि नै जुत्ता लगाउनु, भित्र जान आफूलाई अक्वर्ड लाग्छ होइन। सो यस्तो सानो इक्जाम्पल भयो, तर त्यस्तै धेरै कुराहरूले चाहिँ हाम्रो आइडेन्टिटी के हो भनेर आफूलाई नै कन्फ्युजन हुने, आफूलाई नै दुविधामा पारिदिने। So in a way, it was really hard to fit in fully with the home culture or the adopted culture. But I think that's like the beauty of it, because we become a blend of two cultures. And I feel really grateful to have the experience and the benefit of understanding the dynamic between two different worlds. त्यो पनि भयो। म यही कुरामा भन्छु, कहिलेकाहीँ अब अमेरिकन साथी पनि यहीँको साथीहरू आफ्नो घरमा आउँदाखेरि उनीहरूलाई जुत्ता बाहिर खोल भन्नलाई पनि अप्ठ्यारो लाग्ने। आफूले मात्र होइन कि, याद छ? एक्ज्याक्टली, हजुर हजुर। एन्ड इभन लाइक एजुकेसन सिस्टममा पनि एकदम कस्तो सबै कुरा डिफ्रेन्ट हुने रहेछ भनेर थाहा पायो कि, लाइक साथीहरूदेखि लिएर कसरी साथी बनाउने, कसरी पढ्ने, तिनीहरू सबै एकदमै डिफ्रेन्ट हुने रहेछ भनेर। त्यो चाहिँ लाइक आई थिङ्क 1 week आउनेमा 1 weekमै मलाई फिलिङ आएको थियो कि लाइक एज अ 10-year-old आई वाज लाइक वाउ, लाइक दिस इज अ होल डिफ्रेन्ट वर्ल्ड, हुन्छ नि? हो, एजुकेसन सिस्टममा अब यहाँ मोर अफ इन्डिपेन्डेन्सतिर घोकेर भन्दा पनि एभ्री विक एभ्री क्लासमा बुझाइरहेको एसाइनमेन्टकै आधारमा ग्रेडिङ गर्छ नि त। अब हाम्रोमा त एक्जामको अगाडि ल अक्षर मिलेन, यो भएन, यो रटेर आउने, होल क्लासले यही गर्नु भन्ने खालको सिस्टमबाट एकैचोटि यहाँ आएर ड्रप गर्दा ल यु हेभ टु नेभिगेट युर ओन वे अनि पाथ वे टु फाइन्ड कसरी। फेरि बुवा मम्मीलाई पनि थाहा छैन। हजुर, एक्ज्याक्टली। मलाई चाहिँ याद छ म फर्स्ट लाइक स्कुल आउँदाखेरि चाहिँ म सबैभन्दा यङ्गेस्ट थिएँ। मैले एउटा जम्प गरेको थिएँ ग्रेड, होइन, अनि म सबैभन्दा यङ्गेस्ट थिएँ। अनि त्यसपछि लाइक हाम्रो त नेपालमा अब क्लासमै बसिन्छ अनि टिचर्सहरू आउनुहुन्छ नि त हामीलाई पढाउन। अनि यहाँ चाहिँ लाइक क्लासहरू एभ्री पिरियड चाहिँ डिफ्रेन्ट ठाउँमा जानुपर्ने रहेछ। टिचर चाहिँ मुभ नहुने, हामी चाहिँ मुभ हुनुपर्ने रहेछ, होइन। सो म त त्यहाँ बसिरहेको थिएँ, अनि सबैजना जुरुको उठेर बाहिर जान गयो कि, ल म त घर गएँ कि क्या हो सबैजना, यसो हेरेको त अर्को क्लास जानुपर्ने, यु नो, स्मल थिङ्स लाइक द्याट। It makes you realize like, oh, I have so much to learn, हुन्छ नि, लाइक यो त कस्तो डिफ्रेन्ट रहेछ भने त्यस्तो सक हुने, कति कुरा चाहिँ सक हुने।
अनि साथी बनाउन पनि त गाह्रो भयो होला नि सुरुमा, अथवा नयाँ हजुर स्कुलमा अरूले उडाउने अथवा स्पेसली या प्रोनाउन्सिएसन मिलेन हजुर के भनेको आफ्नै घर जा भन्ने खालको, आफ्नै देश छोडेर जा, त्यस्तोहरू भयो कि भएन त्यो? आई सो थिङ्क आई थिङ्क लाइक आई थिङ्क सबैको छुट्टा छुट्टै एजुकेसन एक्सपिरियन्सहरू अनि सबैको अफकोर्स छुट्टा छुट्टै च्यालेन्जेसहरू पनि हुन्छन् होइन। अनि यो धेरै कमन च्यालेन्जेसहरू चाहिँ अब बुलिङ, हेजिङ, लाइक आई सेड आइडेन्टिटी क्राइसिस होइन, इभन मेन्टल हेल्थ इस्युजहरू, धेरै कुराहरू त्यस्तो हुन्छ। अनि म चाहिँ पहिलाचोटि आउँदामा म पनि एकदम धेरै बुलिङबाट एक्सपिरियन्स गरेर आएको मान्छे हो होइन। किनभने मैले लाइक म एउटा क्लास जम्प गरेको भएकोले म एउटा सबैभन्दा सानी थिएँ। अनि मेरो अफकोर्स क्लोदिङ स्टाइल फरक थियो। अनि म मिड इयर जोइन गरेको थिएँ, सो सबैजनाको साथीहरू भइसकेको थियो। अनि म चाहिँ मेरो एक्लै थिएँ, म लोन्ली थिएँ, मेरो यहाँको जस्तो एक्सेन्ट पनि थिएन। अनि आई गेस सायद लाइक त्यही इन्भिजिबल ल्याङ्ग्वेज ब्यारियर भनौँ होइन, त्यसले गर्दा पनि होला उनीहरूले मलाई बुझ्नै सकिरहेको थिएन। अनि मैले चाहिँ मलाई फेरि उनीहरू बुझ्न एकदम गाह्रो लाग्थ्यो होइन। ट्राई गरे पनि लाइक ए के भनिरहेको भनेर सुन्थ्यो मलाई। अनि उनीहरूले के भन्थ्यो भने यो मान्छे कस्तो घमण्डी हो, उसले त हामीसँग बोल्दै बोल्दैन होइन। तर मलाई त्यस्तो म घमण्डी भएको पनि होइन, मलाई उनीहरूसँग बोल्नै आउँदैन थियो कि के गफ गर्ने सो भन्ने कुरा, उनीहरूले कुरा गर्ने कार्टुन अथवा उनीहरूले कुरा गर्ने हजुर टिभीको हजुर त्यही त त्यो इभन एज एन एडल्ट आई फाइन्ड इट डिफिकल्ट कि उनीहरूसँग आइडेन्टिफाई कल्चरली। अहिले पनि काममा उनीहरू कुरा गर्छन् फुटबलको अथवा उनीहरूकै कल्चरको कति कुराहरू। अब मैले त्यो उनीहरूको बच्चा बेलामा हेरेको कुनै कमेडी र सिटकमको आफू त आइडेन्टिफाई नै गर्न सकिँदैन कि हामीले बुझेकै हुँदैन त्यति कुराहरू होइन। एक्ज्याक्टली। अनि उनीहरू आफै कुरा गर्न आउँथ्यो मलाई, अनि मैले त लाइक के मलाई बोल्नै आउँदैन थियो, सो म बोल्दै बोल्दिनँ थिएँ कि। अनि उनीहरूले त हे यो केटी त कस्तो होला, हामी कस्तो छुच्ची, बोल्दै बोल्दैन हामीसँग भन्थे। अनि त्यसपछि त्यो गर्दा गर्दै उनीहरूलाई के लाग्यो भने ओके यो केटी त लाइक सी थिङ्क्स सी इज बेटर देन अस होइन। अनि त्यसपछि उनीहरूले आएर दे स्टार्टेड बुलिङ मी। सो उनीहरूले मेरो खानामा थुक्दिने, कपालमा च्युइङगम तास्दिने, घचाड्ने, हिर्काउने, अब यत्तिकै कराउने होइन, मेरो मुखमै अगाडि यत्तिकै लाउड नोइज गरिदिने, अब दुःख दिने, अब त्यस्तै त्यस्तै कुरा एकदम गर्थ्यो। अनि म चाहिँ नेपालमा फेरि धेरै साथीहरू थियो मेरो, अब टिचर्सहरूले नि यत्तिकै मन पराउने, छिमेकीहरूले एकदम माया गर्नुहुन्थ्यो। अनि एक्कासी आएर म एक्लै भएपछि मलाई एकदमै धेरै सक परेको थियो होइन। अनि झन् टिचर्सहरूले पनि जति हेल्प गर्नुपर्ने त्यति अनुसारको मलाई हेल्प नगर्दा झन् एकदमै सक भएको थिएँ। तर मलाई यस्तो लाग्छ कि अहिले होइन यस्तो कुराहरू गर्दा सम्झिँदाखेरि मलाई त्यो बेला मैले एउटा ठुलो गल्ती गरेँ जस्तो लाग्छ कि उनीहरूसँग नबोलेर चाहिँ होइन, तर मलाई जुन कुराहरू भइरहेको थियो त्यो मैले मेरो टिचर्सहरूलाई अर मेरो प्यारेन्ट्सहरूलाई मैले कहिले पनि सेयर गरेन। बिकज मलाई लाग्थ्यो कि लाइक भर्खर त मेरो प्यारेन्ट्सहरू नयाँ देशमा आउँदै हुनुहुन्छ, फेरि उनीहरूलाई मलाई समस्या एड गर्न चाहन्न होइन। उनीहरूले आई डिडन्ट वान्ट एड टु द बर्डन, बट एज अ रिजल्ट आई वाज हर्टिङ माइसेल्फ मोर देन आई निडेड टु। अनि जुन मेरो साथीहरू अरू नेपाली साथीहरू 1.5 जनहरू जुन उनीहरूले पनि यस्तो बुलिङ एक्सपिरियन्स गरेछ, उनीहरूले भन्छ कि लाइक वी सुड हेभ सेड समथिङ होइन, वेन यु गोइङ थ्रु अ हार्ड फेज इन यर लाइफ यु सुड सिक हेल्प। इट क्यान बी अ लभड वान, टिचर, प्रोफेसनल हेल्प, whoever it is, just talk to someone. अनि मलाई त्यो कुरा, त्यो बुलिङ मेरो जुन एक्सपिरियन्स लेभल 5 हुनु थियो त्यो 10 भयो बिकज आई वाज नट एबल टु सेयर इट विथ एनीबडी। The part was you are a kid and you didn't know that you could share होइन, तिम्रो भोइस छ भने चाहिँ you didn't know and you didn't know it was wrong and you thought भनेको त बच्चा बेलामा के सोचिन्छ भने यो अरूले बुझ्छ होला, I think they just ignore it, अथवा ठुलो मान्छे पनि देखिरहेछ बुझिरहेछ तर they let it go because that's the way it is भनेको जस्तो गरेर we kind of silently accept it and let it happen. त्यो हो नि त फेरि कुरा। I felt the same way. I changed school from one place to the other place भनेर बुवाको जता जागिर भयो त्यसैमा पनि। And wherever I go, it was so difficult to make friends. अनि नयाँ ठाउँमा गयो, नयाँ साथी बनाऊ, and they thought I was तिमीले भनेको जस्तै घमण्डी and I'm better than others. That's how, and they it's like they talk about you and they stop talking when you arrive, kind of those things, little things होइन। त्यो तर त्यो बेलामा तर यही कुरा पनि अहिलेको बच्चाहरूमा केही फरक भएको छ होला र आई होप इट इज डिफरेन्ट। बट तर पनि अझै पनि त यही जेनेरेसनमा आई फाइन्ड मोर अफ इमिग्रेन्टको बच्चाहरूको चाहिँ बिहेभियरल इस्युज हुने, बाउआमाले यसले त भनेको सुन्दैन भने तर अथवा बटम लाइनमा जाँदाखेरि त्यहाँ स्कुलमा बुली भइरहेको, कतैबाट नराम्रो व्यवहार भइरहेको पनि त पाइन्छ नि है। Right, yeah. I think like मलाई चाहिँ त्यो बेला I didn't know that I could talk to someone, you know, like you said. Exactly. And I didn't, and even though my parents would ask like हुन्छ नि के भएछ सबै ठिक छ स्कुलमा के हो भनेर सोधेमा पनि like of course like म च्युइङगम राखेर मेरो कपाल आएर छ नि मेरो मम ड्याडलाई के भएको यो भनेर सोध्ने बेलामा अहिले होइन के होइन यतिकै गेम खेलिरहेको थियो हामीहरू होइन। त्यस्तै हुन्थ्यो कि बिकज मलाई त्यो कुरा गर्नै मन थिएन। अनि आई थिङ्क त्यो बेलामा चाहिँ मैले
आफूलाई okay म change गर्नु पर्यो because maybe I'm the problem भन्ने यस्तो feeling आउँथ्यो हैन. So I started to adopt the American culture. अनि अब आएर realize हुन्छ कि like I changed myself and I became more American and I tried to do that. तर मैले American accent adopt नै गर्नुपर्छ भन्ने जरुरी थिएन जस्तो लाग्छ मलाई. Because just because you don't sound American does not mean you're any less than those who do. Exactly. And I realized that embracing the American culture does not mean I'm rebelling against my Nepali traditions. It was the way I used to protect myself and secure my spot in the American education system. That I think like branching out does not mean that we have to let go of our roots, you know? At the same time, there's a survival skill that you learn over years. Exactly. Like you try to एउटा homogeneous उसमै massमा नै you don't want to stand out. You don't want to ruffle feathers. Right. Exactly. So then you try and change yourself, but then the older you realize, the more you go like, hey, like I don't have to let go of my roots to then branch out and become someone that I'm not. I don't have to pretend to be something else. Like I can still integrate my culture and integrate it into my American lifestyle. And so you can you can feel that now as an adult. Exactly. बच्चा बेलामा you will feel like even बुढो भएको हजुरआमा चाहिँ नै स्कुलमा खाजा पुर्याउन आउनु भयो अथवा के गर्नु हजुरआमा हो भनेर चिराउन पनि लाज लाग्ने पनि त हुन्छ नि. That's when you go to market भनेर कतिजनाले भनेको पनि सुनेको छु. कहिलेकाहीँ मेरो हजुरआमालाई मैले बाटोमा हिँड्दाखेरि उहाँसँग एसोसिएटेड भएको नदेखाउनलाई टाढा हिँड्ने हुन्छ नि. इट्स काइन्ड अफ बच्चालाई इट्स ओके टु बी हु यु आर भन्ने कुरा सिकाउनलाई पनि सिकाउनलाई I think we are failing them in certain ways, or our parents or the generation. Yeah, I think that's something that we all just have to keep in mind as we become parents. Like us as 1.5 Gen, that's something that we should keep in mind and learn from our mistakes, I think. Like, experience I know better ki aba मेरो next generation, like, or even मेरो like little sisters are like, how can I help them? How can I be there for them? I know. Exactly. And I think with every generation, you just learn from your mistakes and then you learn not to make the same mistakes again. That's right. पढाइको education system was it difficult to navigate, even going to a med school or यो मेडिसिनमा जानको लागि how does it work? कसरी हुन्छ यहाँको सिस्टमको बारेमा भन्दिनु त अलिकति. Yeah, so education system यहाँ भन्दा नेपालको एकदम फरक हुन्छ हैन, because नेपालमा चाहिँ academicsमा like we said धेरै फोकस हुन्छ अनि यहाँको education systemमा चाहिँ academicsको साथ extra curriculumहरू पनि त्यति नै इम्पोर्टेन्स दिएको हुन्छ हैन. अनि यस्तो हुन्छ like for example हाम्रो चाहिँ नेपालमा you go MBBS directly है, तर यहाँ चाहिँ we have to do bachelors and right after that we have to take an MCAT exam and then after that we have to apply to med school. But in order to apply to med school you have to do a bachelor's degree in something and you also have to complete your pre-med requisites and you also have to have recommendation letters, you have to have extracurriculars, your community service hours, and so सबै कुरा tie in गरेर what they look for is like this all-rounder, full leader. They are looking for a leader. किनकि medical school अथवा doctor भनेको they are the leaders of society who are there to change humankind को scientific उसमा हो नि. I think I think the biggest thing सबै कुरा like your paper checklist त भइहाल्यो हैन, तर सबैभन्दा धेरै चाहिँ you have to have the heart for it, हैन? Yeah. Like it makes no sense to go into a profession where you're talking to people and helping people every day if that's not where your heart is. So I think the biggest thing is to have a passion for it, and the biggest thing to have is dedication for it. Yeah, that's right. And also you are more at a maturity level पनि त अलिकति माथि हुन्छ उमेरमा. अब हाम्रो नेपालमा त education immediately after high school you go to a medical school like 18 वर्षसम्ममा you, but here around mid early 20s then you go to med school and then residency. You are at a different level of learning and emotionally that is makes a difference too, I think. Yeah, मेरो चाहिँ अलिकति फरक भयो because you know the choice we learned that the choice is yours and तिमीलाई जे गर्नु मन छ गर भन्छ यहाँको education system है. Like doctor engineer बन्नु पर्छ भन्ने छैन, do whatever you want भन्ने हुन्छ नि. अनि मलाई चाहिँ म एउटा बिजनेस फ्यामिलीबाट हुर्केको भएर म चाहिँ एउटा बिजनेस वुमन हुन्छ होला भनेर सबैले एक्सपेक्टेसन थियो हैन. तर मलाई सानोदेखि नै बच्चादेखि नै मलाई मेडिकल लाइनमा इन्ट्रेस्ट थियो. अनि मेरो मम ड्याडले चाहिँ मलाई कहिले पनि करियरको बारेमा प्रेसर फोर्स कहिले गर्नु भएन हैन. तर यहाँ आएर चाहिँ उनीहरूको सबैको स्याक्रिफाइसहरू देखेर उहाँहरूको मेहनतहरू देखेर मलाई लाग्यो कि मैले पनि यति धेरै नै मेहनत गर्नुपर्छ है भने जस्तो एउटा जोस आउँदो रहेछ के. अनि I realized that even if we go to American schools, sometimes we tend to feel the parental pressure of pursuing our parents' dreams for us, you know? So as 1.5 Gen, we struggle between who our parents expect us to be and who we really are. And I think
your US education system, let's say, it kind of helps us through that. So we're able to figure out like, okay, मेरो प्यारेन्ट्सहरूको स्ट्रगल र मेरो प्यारेन्ट्सहरूको यहाँ इमिग्रेसन एउटै छ, तर आम अल्सो ह्युमन, अनि मैले पनि मेरो आफ्नो जुन बाटो छ त्यो बाटो चाहिँ मेरो प्यारेन्ट्सलाई सम्झाएर I can take it forward, होइन? It doesn't have to be us versus the parents. It can be just combined effort. भनेर त्यो चाहिँ मैले realize गरेँ. The more I got into medicine, the more I got interested. I realized कि like, okay, अब म चाहिँ मलाई यो बाटो मनपर्छ, and I'm going to explain to them कि why I'm so passionate about this भनेर. यही मेडिकल स्कुल अथवा मेडिसिन पढ्ने बेलामा पनि त अब you have to find which even high school देखि नै you have to go to school tours, कुन कलेज जाने भनेर, अब स्कलरशिप देखि लिएर all the letter of recommendation, तिम्रो हाई स्कुलको स्कोर्स, and how was it कसरी अब आउने जे कसले सुनिरहनु भएको छ भने how did you navigate all those to figure out okay यो डट पछि यो डट पछि यो डट पछि भनेर कसरी जोड्ने के? अब it's quite challenging to those people. अब नेपालबाट यता अब अमेरिकन ड्रिमको लागि आउँछन् नि हैन, everyone struggles to, they work very hard. नेपालीहरु एकदम मेहनत गर्छन् 10 12 13 hours a day, 15 hours 16 hours काम गर्ने. Yeah, especially in New York, it's quite difficult as well. It's expensive. Yeah, even to pay rent, it is very expensive. Santa. सबै कुरा गर्दाखेरि कसरी गर्नुभयो त? कोही टिचरहरूले हेल्प गर्छ कि अथवा गाइडेन्स काउन्सिलर, स्कुलको काउन्सिलिङ सेन्टरहरुमा टिचरहरुको कोही थियो कि कस्तो थियो? So I think like everybodyको educational experience भने आफ्नै युनिक हुन्छ हैन, अनि धेरैवटा like factorsहरु हुन्छ that makes a person pursue a certain career हैन. Like अब medical pursue गर्ने हो कि उनीहरुलाई arts गर्न मन लाग्छ कि entrepreneurship, उनीहरुको आफ्नै एउटा there's a way for everyone, you know, and you just have to keep going. I think when you have a passion for something and when you have the dedication towards something and you work hard at it, then the whole universe will help you with it, honestly. Like मलाई चाहिँ त्यस्तो लाग्छ, because there are like guidance counselors that can help you through career counseling, and there's even like officeहरु जुन चाहिँ we can go to उनीहरुले हामीलाई job match गरिदिन्छ हैन, and there are even like tutoring centersहरु if you feel weak at a subject, त्यस्तो कुरा गर्नलाई. The most important thing is to have the heart and support of yourself, you know, more than anyone else. That's true. But you have to be willing to give and receive help as well. Exactly. Yeah, you should never be afraid to ask if you need help for anything, and you should never be afraid to like offer if you feel like someone is out there that you think you can help with. That's very true. अनि स्कुलमा यहाँको सिस्टममा त गाइडेन्स काउन्सलर भनेर स्कुलमा नै हुन्छ नि हैन? हाम्रो नेपालको स्कुल सिस्टममा त अहिलेसम्म त्यति धेरै आइसकेको छैन प्रचलनमा. इभन म्याट्रिक स्कुलमा अथवा यो स्टुडेन्ट काउन्सिलिङ सेन्टर भनेर क्राइसिस पर्यो भने त्यहाँ थेरापिस्ट अथवा काउन्सलर सबैजना हुन्छ हैन? So you can go and talk to them. अथवा केही कुराले स्ट्रेस परेको छ, मलाई केहीमा फेल हुँदैछु अथवा कुनै एक्सटेन्सन चाहियो, प्रोफेसरसँग गफ गर्न डर लाग्यो, घरमा स्ट्रेस परेर मैले फोकस गर्न सकिनँ. So there is a where you can place where you can go and seek out help. Is that do you think that is a plus point of being here? त्यो चाहिँ Yeah, so हाम्रो चाहिँ हाई स्कुलमा नै एउटा करियर अफिस भन्ने हुन्थ्यो हैन, जुन चाहिँ हामीले अब हाम्रो एक्जामहरु आइराछ भने हाम्रो स्कोर्सहरु कसरी नेभिगेट गर्ने त्यस्तोहरु सिकाउनु हुन्थ्यो. अनि there is also guidance counselors in every grade, जुन चाहिँ अब if we're feeling like we're having problems at home, हामी त्यहाँ गएर कुरा गर्न सक्थ्यौं. अनि हाम्रो कलेजमा चाहिँ there's actually a career and psychological center where we can go and get free counseling if we feel like we're going through a lot of mental stress, if we feel like we're going through ekdam academic distress or त्यस्तो हुन्छ हैन. And there are a lot of people that are there to help you. The biggest thing is you have to reach out for help, and the biggest thing is you have to understand ki like you're going to get through it. Right. That's other part as you have to be willing to ask for help. That exactly. is यो कुरामा चाहिँ अर्को मलाई एउटा के याद आयो भने एउटा प्लस सिन्ड्रोम भन्ने थाहा छ श्रेया तिमीलाई? कस्तो भने हाम्रो विदेशबाट आएको हामी इमिग्रेन्टहरु चाहिँ म 5 वर्ष यहाँ बस्छु, 10 वर्ष यहाँ बस्छु अनि फर्केर नेपालै जान्छु अथवा जुन कन्ट्रीबाट आएको छ त्यही कन्ट्री, त्यसलाई प्लस इयर सिन्ड्रोम भन्ने त्यस्तै के छ एउटा टर्म पनि छ. लाइक I'll stay here for this many years and then बच्चा सच्चा हुर्किन्छ पढाउँछु अनि नेपाल जान्छु. अथवा was there ever that talk in your household अथवा अरु मान्छेहरुको तिमीले साथीहरुको अरुको सुन्दाखेरि did that make any sense or do you feel that way? मतलब के यही बसेर पनि त नेपाललाई के गर्न सकिन्छ, you can give back to community, it's not like you cannot. Probably you can do much more from here than staying there because you'll be struggling to pay bills right there नेपालमै बस्दाखेरि पनि. के सुनेको छौ त्यस्तो कुराहरु?
Do you feel that way? Plus syndrome ko bareमा चाहिँ त्यस्तो धेरै चाहिँ I have not experienced it myself or in my surrounding. Being like 1.5 generation immigrant students, we do have a lot of conversation between like, okay, we must do something to help our future generation of 1.5 gen immigrants. Like not just नेपालमा तर जुन नेपालबाट यहाँ आउनु भएको help गर्न सक्छ हामीले our community as a whole, how can we support them? भने त्यो चाहिँ टपिकहरु एकदम हुन्छ हाम्रोमा हैन. And it's not like about 5 years बसेर नेपाल जान्छु, but it's like in the next 5 years I want to create a software in which like college apps को लागि नेपालीहरुलाई help गरौँ हैन. Or in the next 5 years I want to create a group of women in residency who are working together so we can have like happy hour and just talk about stress. Or in the next 5 years I want to create an invention in which like हाम्रो नेपाली society मा धेरै arts हरुमा छैन, so maybe in the next 5 years I can create something that will push arts हरु. So त्यस्तो conversation चाहिँ हुन्छ हैन, but it's not like oh म छोडेर जान्छु. It's more like I'm here, my parents have sacrificed a lot to bring me here, so now what can I do to make that sacrifice count? Okay, that makes sense. And we talk all about everywhere we go. हामी जहाँ पनि हेर्छौँ यो नयाँ आउने नेपालबाट आएको स्टुडेन्टहरुको स्ट्रगलको बारेमा मात्र कुरा गर्छौँ. Nobody talks about the like 1.5 generation students को बारेमा स्कुलमा भएको स्ट्रगल उति नै पनि त हुन्छ नि, फी तिर्नदेखि लिएर अब parental pressure, you have to excel. यदि A plus लिएर आएन भने काम लाएन, त्यो छ नि एउटा A बाट भएन भने A बाट A awesome, B बाट बकवास something great systems, you can find those things. C बाट काम नलाग्ने त्यस्तै के छ नि, D बाट चाहिँ नि हुने नै भएन भन्ने खालको. What are the struggles? अब यसमा चाहिँ यही भएको स्टुडेन्टको उसमा कलेज जाँदाखेरि देखिरहेको साथीभाइकोमा अथवा आफैले एक्सपिरियन्स गरेमा के छ? I think the biggest thing as a 1.5 gen immigrant student is we struggle a lot between like अरूले के भन्ला or समाजले के सोच्ला in mentality हैन. अनि त्यसै गरेर चाहिँ धेरै प्यारेन्ट्सहरुले आफ्नो किड्सहरुलाई आर्ट्स एन्टरप्रेन्योरशिपमा करियर नगर, लाइक साइन्समा गर के, और हुन्छ नि अब तिमीले हामीले यहाँसम्म ल्याइछ तिमीले, अब तिमी त के गर्नै पर्छ, सोसाइटीले के भन्छ तिमीलाई, यस्तो नलगाऊ, यो नगर, तिमी यति लेटसम्म बाहिर बसे, त्यस्तो कुराहरु हामी धेरै सुन्छौँ हैन. More of a guilt and more of a shaming पनि हुन्छ हाम्रोमा. Guilt as well as shaming भनेको अरूसँग कम्पेयर गर्ने especially. Right. So अर्को प्यारेन्ट्सहरुले अब यस्तो हुन्छ नि, औ मेरो प्यारेन्ट्सले त यति, अब मेरो स्टुडेन्ट्सले यति ल्याएछ अनि तिम्रो बच्चाले कति ल्याए त ग्रेड हैन, त्यस्तो टाइपको comparison. And sometimes parents worry more about what the society around them will say than how their kids are actually feeling हैन. तर I think अब प्यारेन्ट्सहरुले अर्को कन्ट्रीमा आएर अर्को कल्चर अडप्ट गरेर उहाँहरुको किड्सलाई यहाँ ल्याउनु पर्छ so they can have more options, then they should let their kids explore those options हैन. Like हरेक प्यारेन्ट्सहरुलाई of course आफ्नो छोराछोरीले राम्रो होस्, आफ्नो छोराछोरीले कल्चरल ट्रेडिसनहरु सिकोस् भन्ने एउटा फिलिङ हुन्छ. अनि अर्को कुरा चाहिँ त्यो सिकाउने जोसमा चाहिँ जानी नजानी हामीलाई अलिकति एउटा प्रेसर पनि दिइराको हुन्छौँ. आज पूजा छ मन्दिरमा, सो तिमी आउनै पर्छ, अथवा लाइक पर्सि यो आन्टीको घरमा आउनै पर्छ तिमीहरु हैन, यता आऊ, यस्तो गर, अनि तिमी धेरै अमेरिकन नबन, त्यस्तो कुराहरुले चाहिँ हामीलाई सम्झाएको हुँदैन कि हामीले यो कुराहरु तिमीलाई किन भनिराछौँ भनेर. Because actually what they're trying to say is stay close to your culture and mingle with people in your society. After traditions or culture is seeker, and that's a great thing. Tara हामीलाई त्यसरी pressure दिएर frustration देखाएर force गर्यो भने we get the feeling of like, oh, we don't want to do this. Now we don't want to be in this thing, you know? Yeah. And I think the biggest thing here is communication, because there's a big difference between teaching your kids and forcing them. Right. And in translation, it gets lost too. It's not like the parents don't love them, their kids, but they don't know translating man. And they think that that's what it's normal for me to do my kids this way because they are my kids and they are robots. Yeah, I think parental expectations is something that's passed down through generations. And जुन हाम्रो parents-ले हामीबाट expect गर्छ, that's exactly what their parents had expected from them. So I can totally like sympathize and understand that. And I think there's no one wrong in this. Of course, the kids are okay to feel like we appreciate everything our parents have done for us, but it's okay to feel like maybe it would have been better if they did some things differently. And of course, the kids appreciate how much of course, the parents appreciate how much the kids are putting in. But it's okay to feel, I wish my kids did more. There's no one wrong in this, but I think the biggest thing here is just
communicating and being like, What I'm about expecting this from you. what about being हजुर. in a relationship or having a girlfriend or a boyfriend or moving out and not wanting to staying with their parents? Is it to consider normal अथवा कतिको oppose गर्छ छोराछोरी अरू छुटिएर बस्यो भने that's end of it अथवा girlfriend boyfriend of a different race अथवा ethnic background को गर्यो भने it's kind of still they are in this cultural bound हुन्छ कि what is everyone going to say about it? Yeah. I mean, it doesn't even have to be like you want to move in with a girlfriend or boyfriend. Even something as simple as dorming for college, हैन? Like हाम्रो college we can go dorm somewhere, and I've seen a lot of students struggle कि like मेरो parents ले मलाई घर छोडेर dorm गर्न जान दिँदैन भनेर के. And it kind of creates animosity between the students who want to further their education and further their lifestyle and move into dorms versus the parents who are like तिमी घरमै बस बिग्रिन्छौ नत्र, हैन? And I think the biggest thing here again would be communication, like choosing to move out of home because you want to dorm with someone, or choosing to move out for a relationship, or choosing to love someone of your own culture, or choosing to love someone outside of your culture is all things that are something that should be discussed and communicated well enough. And I think if you have the skill and again the mind to like make the right choices and explain why you're making the right choices, then it wouldn't be such a problem. Only फेरि at the same time, what about हाम्रोमा त अब out of a closet त निस्किन धेरै गाह्रो हुन्छ नि, just right, for sure. It's one of the biggest taboo and stigma attached to it, and no one wants to accept the fact. बच्चाहरू यदि एउटा जेन्डरबाट अर्को जेन्डरमा if they want to change or they express who they are, it is not acceptable. I have heard so many stories from Nepal too. Children have a difficult time telling their parents, and they when they come out, they're like in mid-20s or so, and they end up hurting themselves in a bad way, even fatally at times. Right. Because there is so much rejection and stigma attached to it, I know. Right. Yeah, this goes back to again like the arule ke banla or samajle ke sochla mentality, you know, because at the end of the day, bottom line is your kids love you and your parents love you. I know. There's always love there. And sometimes if someone's you try to protect them. Yeah. Being like, oh my God, you know, you're gay, what will the society say, right? And it's like their way of protecting them that sometimes it gets lost in translation, like you said. And we just have to remember that there is always love in between the kids and the parents. You have to find that love and use it to overcome any kind of obstacle or any kind of disagreement that you may be having in the family. And I always think, again, like when you need help, it's best to seek for help. Like I'm not a mental health professional, so I'm never like giving advice to anyone about this. But if you feel like you're in that situation, then I would say go and get the help you need. Right. And अर्को कलेजमा जाँदाखेरिको मलाई धेरैजनाले मेडिकल स्टुडेन्टहरूले पनि अनि अरू कलेजहरूमा पनि के कम्प्लेन गर्यो भने there's a lot of hazing, there's a lot of ragging हुन्छ, name calling, and newcomers is this something that you experience in a graduate school अथवा in early middle school, high school मा त्यो त भयो नै bullying, हैन? As well as when you are moving out and trying to find yourself and trying to find who you are independently while you go to college. Is there a hazing or ragging हुन्छ कि हुँदैन यतातिर? Yeah, the hazing culture चाहिँ अलिकति छ, अनि त्यो चाहिँ Greek life, like sorority fraternities हरूमा हुन्छ, हैन? अनि त्यो चाहिँ like also depends कुन चाहिँ fraternity join गर्ने हो, कुन चाहिँ sorority join गर्ने हो, र कस्तो टाइपको मान्छेहरुसँग you want to associate yourself with, right? So त्यसमा चाहिँ के हुन्छ नि, before you get into the organization, they kind of have a period, a couple of weeks where उनीहरुले एकदम torture गर्छ, or like उनीहरुले like they teach you a lot of things that you need to retain in a certain amount of time, हैन? अनि म personally चाहिँ म त्यस्तो केही गरेन, I never joined this organization हरु, तर I have friends that have, अनि उनीहरुलाई haze गरेको छ उनीहरुले, हैन? अनि त्यो चाहिँ like medical or professional fraternities हरुमा धेरै कम हुन्छ, तर social fraternities हरु or कुनै like cultural fraternities हरुमा चाहिँ बेसी देखेको हुन्छ हामीले. त्यसको बारेमा भन्देऊ न अलिकति. नेपालमा त्यस्तो धेरै कल्चर आइसकेको छैन fraternities को बारेमा. What are those? These are the groups or within the college campus मा के हुन्छ भनेर. So within the college campus, हाम्रो clubs and organizations हरु हुन्छ, हैन? So for example, cultural clubs हरु हुन्छ. अब if you're interested in basketball, then basketball clubs हरु हुन्छ. If you're interested in singing, dancing, त्यो धेरै फरक club हरु हुन्छ. अनि एउटा यस्तो हुन्छ कि Greek organization हरु भनेर. अनि त्यो Greek organization हरुमा चाहिँ it's called fraternities and sororities.
अनि कहिले कहिले co-ed पनि हुन्छ मोस्टली fraternities चाहिँ a group of boys who have the same mission who believe in the same values they join that club हैन अनि a group of girls who have the same mission who want to do the same type of charity work will join a certain sorority हैन अनि दुईटै अब मेडिकलहरु or businessहरु के प्रोफेसनल भएपछि usually co-ed नै हुन्छ and in order to join like एउटा professional fraternity or sorority के गर्नुपर्छ भने like PowerPoints हरु अथवा like medical गर्नु छ भने patients हरुको hours हरु त्यस्तो गरेर चाहिँ हामी त्यसमा भित्र छिर्छौं हैन तर social club हरुको लागि चाहिँ उनीहरुले hazing गराउँछ like एकदम धेरै वर्कआउट गराउँछ एकदम धेरै अब कहिले कहिले पिट्ने कुट्ने त्यस्तो पनि गराउँछ अनि कतिवटा न्यूज आर्टिकल्सहरु पनि छ अब आफुले गुगलमा नि हेर्न सक्नुहुन्छ जस्ट धेरैवटा hazing गरेकोले कुनै कुनै fraternity sororities हरु बन्द पनि भएको हुन्छ So त्यो college undergrad मा चाहिँ त्यस्तो धेरै culture छ hazing हरुको हैन तर again it depends if you want to be part of that and it depends what kind of society you join because सबै त्यस्तो छ भन्ने पनि हैन so एकदम like आफ्नै अब what kind of person you want to surround yourself with भनेर हुन्छ के not सुनिरहनुले फेरि यस्तो पो हुँदो रहेछ सबैतिर भनेर भनेको हैन के यो पनि स्पेसिफिक कतैतिर राम्रो पनि मान्छेहरु हुन्छन् तर hazing भन्नाले अब नराम्रो रूपमा शेम गराइदिने अरूको अगाडि नराम्रो नाम बोलाइदिने गर्न मन लागेको कुराहरु गराइदिने मैले अस्ति भर्खर कोसँग कुरा गरिरहेको थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो एकजनाले मेडिकल स्कुलमा फर्स्ट इयरमा आउँदाखेरि आफुभन्दा सिनियरलाई चाहिँ नि दाइ दिदी भन्न नपाउने सर म्याम भन्नुपर्ने रे दाइ दिदी भन्यो भने मैले घरमा काम गर्ने मान्छेहरु तिरो भनेर इट्स लाइक कहिले पनि आँखा जुदाएर भन्नु नपाउने टाउको निउराएर हिँड्ने आफ्नो माथि नै आफू नै गिर्ने हिसाबले त्यस्तो पनि भइरहेको छ मेडिकल कम्युनिटीमा म पढ्दाखेरि त मैले देखिन तर इट इज रियली शेम टु वाच एन्ड स्याड टु वाच माथि ग्रो भएर इमोसनली सपोर्ट नयाँ ठाउँमा आएर गर्नुको सट्टा झन् चाहिँ यसरी मान्छेलाई त्यो त इमोसनली verbally abuse नै भयो नि त्यो गर्दाको त that's not nice हैन that's not for sure and I think it is pretty sad because हाम्रो profession भनेको एउटा like we're there to make people feel better and I think it's really sad that people who are doing that same profession are making others feel worse. Right. That's not what the medical community belongs to, and we should condemn that. Yeah. So, अरु रमाइलो कुरा चाहिँ के गर्नुहुन्छ तपाई अब यो कम्युनिटी आवर पनि पुराउनु पर्छ नि त फेरि मेडिकल स्कुल जानको लागि अनि यो स्कुल राम्रो पाउनको लागि दे लुक फर ऑल राउन्डर काइन्ड अफ एकरो पढिराख्ने भन्दा पनि आर दे गुड अर हाउ इट इज मोर अफ अ इभ्यालुएसन चाहिँ के एरियामा यिनीहरु स्ट्रङ छ स्ट्रेन्थ छ अनि के गर्न सक्छ सक्दैन भन्ने कुराहरु पनि त होला नि हैन अब व्हाट डु यु डु इन अ कम्युनिटी आवर्स व्हाट डु यु लाइक टु डु मलाई चाहिँ I think I'm very blessed कि म यस्तो diverse ठाउँमा हुर्केको छु हैन अनि यो actually मैले एउटा opportunity को रूपमा लिएर I've been able to be involved in various community service activities हरु so मैले धेरै culture preserve गर्नको लागि नेपाली community हरु join गरेको छु अनि मैले मेरो undergrad मा चाहिँ actually I started एउटा Himalayan Club भन्ने organization जहाँ चाहिँ हामीहरु ग्रुप मिलेर एउटा चाडपर्व ग्रुपहरु मनाउने सँगै नेपालीहरु अनि त्यहाँ नेपालीहरु पनि थियो अर्को देश विदेशको मान्छेहरु पनि थियो अनि त्यहाँ हामीहरुले चाहिँ कल्चरल फ्यासन शो गर्थ्यौ डिफरेन्ट नेपाली अटायरहरु शोकेस गरेर और मोमो नाइट इभेन्टहरु गर्थ्यौ त्यहाँ नेपाली च्यारिटिजहरुलाई सपोर्ट गरेर अनि एउटा टिचर्स नेपाली टिचर्सहरुलाई चाहिँ सम्मान गरेर गुरु पूर्णिमाहरुमा पनि गर्थ्यौ हैन अनि त्यस्तै कम्युनिटी सर्भिस गरेर चाहिँ I was able to integrate मेरो नेपाली side to my American lifestyle हैन and अर्को fun thing that I have done मेरो undergrad career that has helped me is मैले आफ्नो कल्चर चाहिँ आर्ट को थ्रुबाट पनि प्रिजर्भ गर्न सकेको छु अनि मैले एउटा नेवारी बाजा धिमे भन्ने त्यो सिकेको छु यही सिकेको मैले यहाँ बजाउँछु अनि जात्राहरुमा र्यालीजहरुमा नि म मेरो गुरुसँगै बजाउँछु अनि honestly it's really hard carrying that heavy instrument wearing traditional Newari dress in the hot sun but no matter how challenging it is I feel like it's more rewarding than that because these are some ways in which I've been able to be I guess like एउटा all-rounder and preserve my culture into my American lifestyle and as well as deeply connected to your own culture गर्दाखेरि it's a different kind of satisfaction अब अहिले यो सुनिरहनु भएको हाई स्कुल पढिरहनु भएको कोही बच्चाले सुनिरहनु भएको छ अथवा पेरेन्ट्सले आफ्नो बच्चालाई पढाउने कोसिस गरिरहनु भएको छ भने what is the advice how can they pursue a medical education here or how do they अब अघि हामीले कति कुरा भनिसक्यौ त्यही पनि जेस्टमा भन्दाखेरि कसरी हुन्छ के पाथवेहरु हुन्छ त हजुर
अब यहाँ कोही सुनिरहनु भएको छ स्टुडेन्ट जो चाहिँ अब हाई स्कुलमा हुनुहुन्छ भने फर्स्ट एन्ड फरमोस्ट मेक श्योर you're doing it for you, not for your parents, not for your community, not for anyone else, but because you want to, होइन? Because there's a really long road and you're gonna get tired if you're not doing it for yourself. Yeah. Seriously. So सबैभन्दा first चाहिँ like mental health आफ्नो एकदम ठाउँमा राख्नु. It's not worth pursuing a career at the cost of your mental health, है? So अनि त्यसपछि once you have decided कि okay यो मेरो लागि नै गर्दैछु भनेपछि there are so many resources you can go look at. सबैभन्दा first and foremost आफ्नो ग्रेड्सहरू of course maintain गरिराख्नुपर्छ. त्यसपछि do something, do a degree in which you enjoy. Like science पढ्ने, medical पढ्ने भनेको साइन्समै डिग्री गर्नुपर्ने भन्ने छैन. त्यो त prerequisites, pre-medicalहरू सबैले गर्नै पर्छ no matter what degree you do. So do something that you enjoy, do something that you love, होइन? Undergradमा चाहिँ. अनि त्यसपछि अन्डरग्राडमा जति क्लब्सहरू छ जति लाइक आफ्नो नेपाली हो भनेर आफै नेपाली नै बन्नुपर्छ भने you don't have to always be around Nepali people to preserve your Nepali culture, right? So go and make friends with other cultures, go and learn, become a person that you will be proud of in the future. होइन? अनि when people see that you are this person that loves what they do and they're so happy just being themselves, I think that's when medical schools or even other schools or whatever you want to pursue, whatever job market you enter, will realize, okay, yeah, this is the type of person I want in my company or I want in my school. I know. The biggest thing is just do something you enjoy and make sure that you're doing your prerequisites, your grades, and keeping everything all together, you know? So that's what the difference is. Nepalमा चाहिँ +2 मा हाई स्कुल साइन्स र अथवा अरू साइन्स पढ्नेले मात्रै मेडिसिन पढ्न पाउँछ, इन्जिनियरिङ पढ्न पाउँछ, अरू पढ्नेले चाहिँ नि पढ्न पाउँदैन कि. यहाँ चाहिँ के अप्सन छ भने +2 सकेपछि अन्डरग्रेडमा वाट एभर यु डु इट डजन्ट म्याटर. तिमी तपाईँ आर्ट्स पढ्नुहोस् अथवा तपाईँ हिस्ट्री पढ्नुहोस्, बट स्टिल यु क्यान डु अ प्रिमेडको प्रिरिक्विजिट गरेर यु क्यान टेक कोर्सेस. अनि त्यस्तो क्लियर गरेपछि you can still take MCAT exam and apply for medical school, and medical school पनि फेरि थरीको छ नि. You can do a 7-year plan छ, PhD, MD, PhD हुन्छ, अर्को तपाईँले गराउनुमा जस्तो पनि हुन्छ, होइन? हजुर हजुर. And it doesn't have to be कि like म अहिले अब मैले ग्रेजुएट गरिसकेँ मेरो अन्डरग्रेड म डाइरेक्टली नै जान्छु भन्ने पनि छैन कि. It's okay if you want to take a few years off and do something else that you enjoy, होइन? It's okay if you want to do an MBA and then go back to med school. You can do whatever you want, because honestly what we really want to see हाम्रो प्रोफेसनमा is like मान्छेहरू जुनले चाहिँ मनदेखि नै इन्जोय गरेर यो प्रोफेसन गरिरहेछ. त्यसपछि मात्र त we'll have like a society where we have better health, not just physically but also mentally, होइन? Right. Exactly. अरू केही भन्न बाँकी छ? It is really राम्रो रमाइलो कुरा भयो है आज श्रेया. हजुर. I think हामीले like as 1.5 generation हामीले जति कुरा फेस गरिरहेको हुन्छौँ नि, whether it's medical school, whether it's parental expectation, जे भए पनि त्यति नै धेरै नयाँ कुराहरू हामी सिकिरहेको हुन्छौँ. And I think हामीले हरेक प्रब्लमलाई हामीले अपर्च्युनिटीको रूपमा लिनुपर्छ, and having the blend of two cultures together and preserving our American side and the Nepali side together, the biggest thing is just communication. Because people will always say like, you're not American enough or you're not Nepali enough. But I would like to say, don't be embarrassed of where you're from. Just embrace it instead. Exactly. That's a very good thought. Thank you, Shreeya. आजलाई हामीले यति नै टुङ्गाउँछौँ. अर्कोचोटि म अर्को गेस्ट लिएर आउनेछु. श्रेयाजी, thank you so much. Thank you. Thank you, Jagudi. This was so much fun. I had such a great time talking to you. Thank you. As always, we always enjoy. Yeah. Thank you all. Thanks. Bye-bye.